उन्नाइसौं शताब्दीतिर आधुनिक लाइट बल्बको सुरुवात हुनुभन्दा अगाडिको समयमा विकल्पको रूपमा मानिसहरूले विभिन्न उपायहरू अपनाउने गर्दथे। मानिसहरूले आफ्नो घर आँगन र सडकहरू उज्यालो बनाउन मैनबत्ती, वनस्पतिको तेलको बत्ती र ग्यास बत्तीहरूको प्रयोग गर्ने गर्दथे। प्रकाशका यी स्रोतहरू प्राय कम भरपर्दो र खतरनाक हुने गर्दथ्यो, तर जब वैज्ञानिकहरूले निरन्तर खोज अनुसन्धान र लगनशीलताको बावजुद लाइट बल्बको आविष्कार गर्न सफल भए, त्यसपछि उज्यालो, सुरक्षित र भरपर्दो प्रकाशको नयाँ युग सुरु भयो। अर्थात् लाइट बल्बको आविष्कार हुनु मानव प्राणीको लागि एउटा ठूलो क्रान्तिकारी कार्य नै हो भन्दा पनि फरक पर्दैन। तर यो मानव इतिहासमा लाइट बल्बको आविष्कार हुनुको मुख्य श्रेय कसलाई जान्छ त? आजको यस भिडियोमा विशेष जानकारी दिनेछु। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ। तर यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारी ल्याउनमा हौसला मिल्नेछ। लाइट बल्बको आविष्कारको थालनी 18-19 शताब्दीका वैज्ञानिकहरूबाट महत्त्वपूर्ण खोज अनुसन्धानहरूबाट भएको थियो। सन् 1800 एलेक्सान्ड्रो भोल्टाले इलेक्ट्रिक ब्याट्रीको आविष्कार गरेपछि लाइट बल्बको विकास गर्नुमा धेरै सहज भएको थियो। यसै समयमा रसायनशास्त्री हम्फ्री डेभीले विद्युतीय चापबाट बत्ती बालेर प्रदर्शन गरेका थिए, जहाँ दुई कार्बन इलेक्ट्रोडहरू बीच विद्युतीय चाप सिर्जना गरेर प्रकाश उत्पन्न गरिएको थियो। तर यो दैनिक प्रयोगको लागि भने व्यावहारिक थिएन। यद्यपि यो कार्य एउटा ठूलो उपलब्धिमूलक भने अवश्य थियो, किनकि भविष्यमा गरिने आविष्कारको लागि एउटा महत्त्वपूर्ण आधार बनेको थियो। निरन्तर मेहनतले वारेन डेलारू, जोसेफ स्वान र थोमस एडिसन जस्ता वैज्ञानिकहरूले इन्कान्डेसन बल्बको आविष्कारमा महत्त्वपूर्ण योगदान दिएका थिए। यसै क्रममा थोमस एडिसनको नाम व्यावहारिक इन्कान्डेसन लाइट बल्बको आविष्कारसँग पर्यायवाचीको रूपमा मानिन थाल्यो। 19 शताब्दीको अन्तमा थोमस एडिसनले दीर्घकालीन व्यावसायिक र व्यावहारिक विद्युतीय प्रकाशको समस्या समाधान गर्न खोज अनुसन्धानमा आफूलाई समर्पित गरे। कठोर मेहनत र प्रयोगबाट इन्कान्डेसन लाइट बल्बले लामो समयसम्म निरन्तर चमक दिन सक्छ भन्ने कुरा पत्ता लगाए। अन्तत सन् 1879 एडिसनले इन्कान्डेसन लाइट बल्बको सफलतापूर्वक प्रदर्शन गरे, जुन लाइट बल्ब 13 घन्टा 50 मिनटसम्म निरन्तर जलेको थियो। उनको यो आविष्कारले कृत्रिम प्रकाशको इतिहासमा एउटा नयाँ आयाम थप्यो। त्यसपछि एडिसनको योगदानलाई बिस्तारै व्यापक रूपमा मान्न थालियो। यतिभन्दा लाइट बल्बको विकासको इतिहासमा थोमस एडिसनका साथै सर जोसेफ स्वानलाई पनि भुल्न सकिँदैन, किनकि उनको पनि भूमिका महत्त्वपूर्ण रहेको छ। सर जोसेफ स्वान एक बेलायती भौतिकशास्त्री तथा रसायनशास्त्री हुन्। एडिसनकै समयमा उनले पनि इन्कान्डेसन लाइट बल्बको विकास गरिरहेका थिए। सन् 1878 स्वानले निर्माण गरेका इन्कान्डेसन बल्बले बेलायतमा मान्यता प्राप्त गर्न सफल भयो, जसमा कार्बनडाइज पेपर फिलामेन्ट प्रयोग गरिएको थियो। त्यसपछि सर जोसेफ स्वान र थोमस एडिसनले बिस्तारै एकैसाथ सहकार्य गर्दै गए, भेटिएका कमी कमजोरीहरूलाई सुधार गर्दै गए। यसरी इन्कान्डेसन लाइट बल्बको सफल परीक्षणपछि अनुसन्धानकर्ता आविष्कारकहरूले अझै परिष्कृत गर्न निरन्तरता दिइरहे। एडिसनको इन्कान्डेसन लाइट बल्बलाई अझ सुधार र परिष्कृत गर्दै कार्यक्षमतामा वृद्धि र दीर्घकालीन टिक्ने बनाइयो। यसरी प्राविधिक विकास सँगसँगै महान वैज्ञानिकहरूको निरन्तर खोज अनुसन्धानले गर्दा त्यो हिजोको इन्कान्डेसन लाइट बल्बको प्रयोग आज कम्प्याक्ट फ्लोरेसेन्ट ल्याम्प अर्थात् CFL, लाइट इमिटिङ डायड्स अर्थात् LED आइपुग्न सफल भएको छ। यसरी भनिरहँदा अझै पनि कसैलाई जिज्ञासा लागिरहन सक्छ, त्यसो भए लाइट बल्बको पहिलो आविष्कारक को हुन् त? यसको बारेमा छोटकरीमा भन्नुपर्दा सन् 1879 थोमस एडिसनले कार्बनडाइज ट्रेड फिलामेन्ट प्रयोग गरेर व्यावहारिक र व्यापारिक रूपमा लामो समयसम्म चल्ने बिजुली बत्तीको सफलतापूर्वक आविष्कार पछि आधुनिक प्रकाश प्रविधिको जग बसाल्नुमा ठूलो परिवर्तन आयो। प्रकाशको प्रविधिसँग सम्बन्धित पहिले जति पनि विकास र प्रयोगहरू भए तापनि एडिसनको यो आविष्कारले लाइट बल्बको इतिहासमा एउटा महत्त्वपूर्ण कोषे ढुङ्गा साबित गर्यो। तसर्थ थोमस एडिसनलाई आधुनिक लाइट बल्बको पहिलो आविष्कारकको रूपमा मान्ने गरिन्छ। तपाईँहरूले यस भिडियोबाट लाइट बल्बको कसरी सुरुवात भयो र कसरी विकास हुँदै यहाँसम्म आइपुग्यो भन्ने कुरा अवश्य जानकारी पाउनुभयो। यो भिडियोलाई हेरेपछि तपाईँहरूको मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट
बक्स में लेखना भने नभुल्नुहोला। भिडियोलाई मन परे लाइक, आफ्नो साथीहरुलाई शेयर र आगामी दिनहरुमा पनि यस्तै रोचक जानकारीहरु पाइरहनको लागि यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।